आज हामी शिक्षक सेवा आयोगको विशेष गरेर प्राथमिक तहको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा शिक्षक सेवा आयोग प्राथमिक तहको फर्स्ट पेपर अर्थात् सामान्य परीक्षाको नयाँ पाठ्यक्रममा आधारित तयारी प्लस प्र्याक्टिस क्लास लिएर सम्पूर्ण विद्यार्थीहरूमाझ उपस्थित भइसकेका छौँ आजको चाहिँ यो क्लास तपाईँहरूको शिक्षक सेवा आयोगको प्राथमिक तहको टपिक वाइज तपाईँहरूको टपिक वाइज तयारी क्लासको पहिलो क्लास रहेको छ आज चाहिँ हामीले तपाईँहरूलाई ब्रह्माण्डसँग सम्बन्धित क्वेसनहरूको तयारी प्लस प्र्याक्टिस गराउनेछौँ यदि च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनकै माध्यमबाट दैनिक रूपमा शिक्षक सेवा आयोगको तयारी क्लासेसहरू लिइरहन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरौँला हामीले चाहिँ तपाईँहरूलाई हरेक दिन साँझ ठिक छ बजे शिक्षक सेवा आयोगको फर्स्ट पेपरको लाइभ तयारी क्लास सञ्चालन गर्ने गर्दछौँ तपाईँहरू लाइभमै आएर आफ्नो तयारीलाई अब्बल बनाउनुहोला भन्दै आजका प्रश्नहरू राख्न गइरहेको छु जसमध्ये क्वेसन नम्बर वानमा रहेको छ एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो क्वेसन फेरि एकपटक एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ बुध त्यस्तै गरी अप्सन बीमा रहेको छ शुक्र त्यस्तै गरी अप्सन सीमा रहेको छ मङ्गल त्यस्तै गरी अप्सन डीमा रहेको छ वरुण हामीले चाहिँ विद्यार्थीहरूको तयारीलाई अलिकति प्रभावकारी अर्थात् इफेक्टिभ बनाउनका लागि अलिकति फरक ढङ्गले अर्थात् तपाईँहरूलाई पाँच सेकेन्ड छुट्टाइदिने गर्दछौँ प्रत्येक प्रश्नको एन्सर बताइदिनका लागि तपाईँहरूलाई हामीले पाँच सेकेन्ड छुट्टाइदिने गर्दछौँ पाँच सेकेन्ड पश्चात चाहिँ हामीले नै हरेक प्रश्नको सही उत्तर बताइदिने गर्दछौँ यसबाट विद्यार्थीहरूले के जाँच गर्न सक्छन् त भन्दा मैले यो प्रश्नको एन्सर मिलाएँ कि मिलाएन त मैले दिएको एन्सर ठिक छ या छैन भनेर विद्यार्थीहरूले त्यो पाँच सेकेन्डभित्र पत्ता लगाउन सक्दछन् यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिने नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् बुध एकातिर तातो र एकातिर चिसो हुने ग्रहको नाम बुध रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टूमा रहेको छ पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छ क्वेसन फेरि एकपटक पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ दुई भागमा त्यस्तै गरी अप्सन बीमा रहेको छ चार भागमा त्यस्तै गरी अप्सन सीमा रहेको छ पाँच भागमा त्यस्तै गरी अप्सन डीमा रहेको छ भागमा यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको सय उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् तिन भागमा पृथ्वीको बनावटलाई तिन भागमा विभाजन गर्न सकिन्छ त्यस्तै ते गरी आजको हाम्रो क्वेसन नम्बर थ्रीमा रहेको छ कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँदछ प्रश्न फेरि एकपटक कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँदछ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ शुक्र त्यस्तै गरी अप्सन बीमा रहेको छ शनि त्यस्तै गरी अप्सन सीमा रहेको छ अरुण त्यस्तै गरी अप्सन बीमा रहेको छ मङ्गल यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नुहोला अब हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् अरुण अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउने गर्दछ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फोरमा रहेको छ पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनेर सर्वप्रथम कसले पत्ता लगाएका हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ एडमन्ड हेली त्यस्तै गरी अप्सन बीमा रहेको छ निकोलस कोपनिकस त्यस्तै गरी अप्सन सीमा रहेको छ सर आई ज्याक न्युटन त्यस्तै गरी अप्सन डीमा रहेको छ आर्की मिडिज यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुटाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फाइभमा रहेको छ सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो क्वेसन फेरि एकपटक सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ भोस्टोक त्यस्तै गरी अप्सन बीमा रहेको छ स्काई ल्याब त्यस्तै गरी अप्सन सीमा रहेको छ मेरिनर त्यस्तै गरी अप्सन डीमा रहेको छ एपोलो यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गर्नु होला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् स्काई ल्याब त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सिक्समा रहेको छ प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ क्वेसन फेरि एकपटक प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ एक लाख किलोमिटर त्यस्तै गरी अप्सन बीमा रहेको छ दुई लाख किलोमिटर त्यस्तै गरी अप्सन सीमा रहेको छ तिन लाख किलोमिटर त्यस्तै गरी अप्सन डीमा रहेको छ चार लाख किलोमिटर यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् तिन लाख किलोमिटर प्रकाशले प्रति सेकेन्ड तिन लाख किलोमिटर दूरी पार गर्दछ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सेभेनमा रहेको छ यल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ क्वेसन फेरि एकपटक यल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ वरुण त्यस्तै गरी अप्सन बीमा रहेको छ अरुण त्यस्तै गरी अप्सन सी रहेको छ मङ्गल त्यस्तै गरी अप्सन डिमा रहेको छ शनि यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् शनि यल्लो प्लानेट भनेर शनि ग्रहलाई चिनिन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर एटमा रहेको छ सबैभन्दा ठुलो शिशु ग्रह कुन हो प्रश्न फेरि एकपटक सबैभन्दा ठुलो शिशु ग्रह कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ सेरेस त्यस्तै गरी अप्सन बीमा रहेको छ साइरिस त्यस्तै गरी अप्सन सीमा रहेको छ फोबे त्यस्तै गरी अप्सन डीमा रहेको छ पेरोक यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् सेरेस त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर नाइनमा रहेको छ पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो क्वेसन फेरि एकपटक पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ अल्फा सेन्ताउरी त्यस्तै गरी प्रोकिस्मा सेन्ताउरी त्यस्तै गरी अप्सन सीमा रहेको छ सूर्य त्यस्तै गरी अप्सन डीमा रहेको छ डग स्टार यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही रहे उत्तर रहेको छ अप्सन सी अर्थात् सूर्य पृथ्वीबाट सबैभन्दा नजिकको तारा भनेको सूर्य रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टेनमा रहेको छ वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो प्रश्न प्रश्नेरि एकपटक वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ मङ्गल त्यस्तै गरी अप्सन बीमा रहेको छ बृहस्पति त्यस्तै गरी अप्सन सीमा रहेको छ बुध त्यस्तै गरी अप्सन बीमा रहेको छ शनि यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही रहेको छ अप्सन सी अर्थात् बुध वर्षभन्दा दिन लामो हुने ग्रहको नाम बुध रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर इलेभेनमा रहेको छ शुक्र ग्रह चम्किलो हुनुको कारण डडडट हो क्वेसन फेरि एकपटक शुक्र ग्रह चम्किलो हुनुको कारण डडडट हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ एसिडी क्लाउड बीमा रहेको छ कार्बन डाइअक्साइड त्यस्तै गरी अप्सन सीमा रहेको छ मिथेन त्यस्तै गरी अप्सन डीमा रहेको छ लिमोनाइट यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुटाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइ धेरै प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लिमोनाइट शुक्र ग्रह चम्किलो हुनुको कारण लिमोनाइटले गर्दा हो त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर टुवेल्भमा रहेको छ मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँदछ प्रश्न फेरि एकपटक मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँदछ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ तिन सय पैँसठी दिन त्यस्तै गरी अप्सन बिमा रहेको छ तिन सय पचासी दिन त्यस्तै गरी अप्सन सिमा रहेको छ तिन सय पचपन्न दिन त्यस्तै गरी अ छ तिन सय सतासी दिन यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् तिन सय सतासी दिन मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न तिन सय सतासी दिन लगाउने गर्दछ त्यस्तै ते गरी आजको हाम्रो क्वेसन नम्बर फोर्टिनमा रहेको छ सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो प्रश्न फेरि एकपटक सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ वरुण त्यस्तै गरी अप्सन बीमा रहेको छ अरुण त्यस्तै गरी अप्सन सीमा रहेको छ शनि त्यस्तै गरी अप्सन डीमा रहेको छ बृहस्पति यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् वरुण सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढाको ग्रह वरुण रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर फिफ्टिनमा रहेको छ रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो प्रश्न फेरि एकपटक रातो ग्रह उपनामले चिनिने ग्रह कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ बुध त्यस्तै गरी अप्सन बीमा रहेको छ शुक्र त्यस्तै गरी अप्सन सीमा रहेको छ बृहस्पति त्यस्तै गरी अप्सन डीमा रहेको छ मङ्गल यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् मङ्गल रातो ग्रह उपनामले चिनिने ग्रहको नाम मङ्गल रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सिक्सटिनमा रहेको छ पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ क्वेसन फेरि एकपटक पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ यस प्रश्नको अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ दिन त्यस्तै गरी अप्सन बीमा रहेको छ सौने दिन त्यस्तै गरी अप्सन सीमा रहेको छ अछाम्स त्यस्तै गरी अप्सन डीमा रहेको छ देशान्तर यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सय उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् सौने दिन पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई सौन्य दिन भनेर भनिन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर सेभेन्टिनमा रहेको छ कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ क्वेसन फेरि एकपटक कुन ग्रहलाई असफल ताराको उपनामले चिनिन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ मङ्गल त्यस्तै गरी अप्सन बीमा रहेको छ बृहस्पति त्यस्तै गरी अप्सन सीमा रहेको छ अरुण त्यस्तै गरी अप्सन डीमा रहेको छ वरुण यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्याइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अर्थात् अरुण अरुण ग्रहलाई असफल ताराको उपनामले पनि चिन्ने गरिन्छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर एटिनमा रहेको छ सबैभन्दा चम्किलो तारा कुन हो प्रश्न फेरि एकपटक सबैभन्दा चम्किलो तारा कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ मैले चाहिँ तपाईँहरूलाई स्पेलिङसहित भन्न गइरहेको छु ताकि तपाईँहरूले कहिल्यै पनि नबिर्सिनुहोस् जसमध्ये अप्सन एमा रहेको छ भिइजिए त्यस्तै गरी अप्सन बीमा रहेको छ सिएपिईलएलए त्यस्तै गरी अप्सन सीमा रहेको छ एसआइआरयुएस त्यस्तै गरी अप्सन डीमा रहेको छ आरआइजिईल यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर नाइन्टिनमा रहेको छ पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो प्रश्न फेरि एकपटक पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ एक्काइस जुन त्यस्तै गरी अप्सन बीमा रहेको छ तेइस सेप्टेम्बर त्यस्तै गरी अप्सन सीमा रहेको छ बाइस सेप्टेम्बर त्यस्तै गरी अप्सन बीमा रहेको छ तेइस मार्च यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताइदिने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताइदिनु पर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् तेइस सेप्टेम्बर पृथ्वीको सबै ठाउँमा दिन र रा रात बराबर हुने दिन भनेको तेइस सेप्टेम्बर रहेको छ त्यस्तै गरी आजको हाम्रो क्वेसन नम्बर ट्वेन्टीमा रहेको छ सौर्य मण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो क्वेसन फेरि एकपटक सौर्य मण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो यस प्रश्नका अप्सनहरू रहेका छन् जसमध्ये अप्सन एमा रहेको छ ज्ञानिमेड त्यस्तै गरी अप्सन बीमा रहेको छ फोबोस त्यस्तै गरी अप्सन सीमा रहेको छ डिमोस त्यस्तै गरी अप्सन डीमा रहेको छ चन्द्रमा यस प्रश्नको पनि एन्सर बताइदिनका लागि हामीले विद्यार्थीहरूलाई जम्मा जम्मी पाँच सेकेन्ड छुट्टाइदिएका छौँ त्यही पाँच सेकेन्डभित्र नै यस प्रश्नको पनि सही उत्तर बताउने प्रयास गरौँला अब चाहिँ हामीले नै यस प्रश्नको पनि सही उत्तर बताउन गइरहेका छौँ यस प्रश्नको सही उत्तर रहेको छ फोबोस आज हामीले उपलब्ध गराइदिएका बिसवटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नहरूको तपाईँहरूले सही आन्सर बताउन सफल हुनुभयो पक्कै पनि कमेन्ट बक्समा बताइदिनु होला यदि तपाईँहरूले यसै गरी टपिक वाइज तयारी क्लासेसहरू साँझ ठिक छ बजे लाइभमै लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस क्लासबाट भने म बिदा हुन चाहन्छु हवस् त धन्यवाद